दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडी को नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। कोरोना भाइरसका कारण लामो समयदेखि नेपालका शैक्षिक संस्थाहरू बन्द छन्। पहुँच र क्षमता हुनेले वैकल्पिक माध्यमबाट डिजिटल प्रविधिको प्रयोग गरी पठन पाठन सञ्चालन गरेको भए पनि ठूलो संख्यामा नेपाली विद्यार्थी सूचना प्रविधिको पहुँचभन्दा बाहिर छन्। कतिपय ठाउँमा भौगोलिक बनोटले यो प्रविधिलाई साथ पनि दिन सकेको छैन भने कति नागरिकको क्षमताभन्दा टाढाको विषय रहेको छ। एसई परीक्षा नतिजा सो मूल्याङ्कनको आधारमा त भयो, तर विश्वसनीयतामा भने प्रश्न चिन्ह खडा भएको छ। कक्षा 12 को परीक्षा अहिले पनि स्थगित नै छ। एकातिर 3 घण्टे परीक्षाले विद्यार्थीको मूल्याङ्कन कसरी हुन सक्छ भन्ने प्रश्नहरू उठिरहेका छन् भने अर्कोतिर परीक्षा किन रोकेको भन्ने उत्तिकै दबाव पनि सिर्जना भइरहेको छ। एउटै कारण हो, भएको व्यवस्थाप्रति विश्वास छैन, विकल्पको रूपमा प्रयोग गरिने पद्धतिप्रति प्रष्ट भिजन र एकरूपता छैन। आज हामी नेपालको सामुदायिक विद्यालयको अवस्था, विद्यार्थीको चुनौती र अवसरका विषयमा कुराकानी गर्नेछौँ। अप्ठ्याराहरूलाई पार गर्दै शिक्षाको पहुँचमा सबै बालबालिकालाई कसरी ल्याउन सकिन्छ भन्ने बारेमा हामी विषय केन्द्रित गर्नेछौँ। पछिल्लो समयमा सरकार, सामुदायिक विद्यालय र समुदायको बीचको सम्बन्ध किन टाढा हुँदैछ? किन आम मानिसको सामुदायिक विद्यालयप्रतिको चासो कम हुँदैछ? देशको शिक्षा नीति र हामीले अहिले व्यवहारमा भोगिरहनु परेको अप्ठ्याराहरूलाई कसरी पार गर्न सकिन्छ? यी विभिन्न विषयलाई हामी आजको माउन्टेन संवादमा केन्द्रित गर्नेछौँ र यो विषयमा आज हामीसँग कुरा गर्नका लागि शिक्षाकर्मी, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालका महासचिव गुणराज मोक्तान हाम्रो स्टुडियोमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समयमा लामो समयदेखि हामी कोरोना महामारीको यो चपेटामा छौँ। यो अवस्थामा नेपालका विद्यार्थीहरूको अवस्था कस्तो छ? कोभिड-19 को महामारीको कारण देशको सबै क्षेत्र आक्रान्त बने र त्यसको प्रभाव शिक्षा क्षेत्रमा पनि निश्चय पनि परेको छ। अरू क्षेत्रमा परेको प्रभाव चाहिँ अल्पकालीन प्रभाव हो र यो शिक्षा क्षेत्रमा पारेको प्रभाव चाहिँ दीर्घकालीन प्रभाव हो, जसले हाम्रो एउटा पुस्तालाई नै पछाडि पारेको अवस्थाहरू छ। जस्तै 80 लाखभन्दा बढी विद्यालय उमेरका विद्यालयका विद्यार्थी भाइ बहिनीहरू प्रत्यक्ष पठन पाठनको अवसरबाट वञ्चित छ। यो अवस्थालाई हेर्ने हो भने हामीले करिब 1.5 वर्ष 2 वर्ष अगाडिदेखि कोभिडको मारमा पर्यौँ। यो मारमा परे पछाडि बालबालिकाले सिकाइका निम्ति के कस्ता अवसर पाए भन्दाखेरि केही पहुँच हुने, केही हुने खाने, जो सूचना प्रविधिसँग पहुँचमा छ त्यस्ता व्यक्तिहरूले, त्यस्ता बालबालिकाले मात्रै केही सिकाइको अवसर पाए, नत्र अधिकांश बालबालिकाहरू सिकाइको अवसरबाट वञ्चित रहेको छ। त्यो भनेको उनको सिङ्गो जीवनमा परेको असर हो। भोलि यो देश हस्तान्तरण गर्ने, यो देशलाई ह्यान्डलिङ गर्ने एउटा पुस्ता माथि नै गम्भीर प्रकारको असर परेको छ र यो असर प्रति हामीले के गर्यौँ भनेर हेर्ने हो भने जे हुनु पर्थ्यो त्यो गर्न सकिएन। हामीले प्रष्ट रूपमा थाहा छ, लकडाउन सुरु गरे पछाडि करिब 2-3 महिना पछाडि मात्रै वैकल्पिक माध्यमबाट पठन पाठन गर्नुपर्छ भनेर सरकारले निर्देशिका ल्याए, हैन। एसईको परीक्षा हठात रोकेर आन्तरिक मूल्याङ्कन प्रणालीमा गयो, हैन। यी सबै कुराहरूले परीक्षा, मूल्याङ्कन प्रणाली र शिक्षण सिकाइ प्रणाली चाहिँ गम्भीर रूपमा प्रभाव पारेको छ। यसले अझ धनी र गरिब बीचको जुन खालको खाडल छ त्यसलाई गहिरो बनाउँदै गएको छ। धनीले पढ्न पाउने, गरिबले पढ्न नपाउने अवस्थाहरू अहिले सिर्जना भएको छ। यहाँ आफै पनि अहिलेको यो समयमा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालको महासचिवको रूपमा काम गर्दै हुनुहुन्छ। यहाँहरूले अहिलेको पछिल्लो समयमा देखिएका यी विविध समस्याहरूलाई कसरी उठान गर्नुभएको छ? सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालले सुरुदेखि नै बालबालिकालाई कुनै पनि बहानामा बालबालिकाको सिकाइ अवरुद्ध हुनु हुँदैन, पठन पाठन रोकिनु हुनु हुँदैन,
जुनसुकै खालको महामारी होस्, जुनसुकै खालको विपद होस्, त्यस्ता विपद र महामारीको अवस्थामा बालबालिकाको सिकाइलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने बारेमा सरकारसँग एउटा खालको वैकल्पिक योजना चाहिन्छ, पूर्व तयारी चाहिन्छ भनेर हामीले सुरुदेखि नै बहस गरिराखेका छौँ, कुराकानी आवाज उठाइराखेका छौँ। हामीले उठाएका आवाजको केही महिना पछाडि मात्रै सरकार एक्सनमा जाने। लकडाउन हुने बित्तिकै हामीले भन्यौँ यो अहिले एसएलसीको परीक्षा, एसईको परीक्षा रोक्ने अवस्थाहरू होइन र बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिनका निम्ति शिक्षक र विद्यार्थी कुन माध्यमबाट हुन्छ जोड्नुपर्छ, वैकल्पिक उपायहरू अवलम्बन गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदा आषाढमा एउटा निर्देशिका जारी गर्यौँ। त्यसै गरेर सरकारले केही स्रोत त स्थानीय तहलाई उपलब्ध गरायो, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेन। यसको लागि हामीले निरन्तर रूपमा बहस गरिराखेका छौँ, विज्ञप्ति जारी गरिराखेका छौँ। तपाईँको लगायतका मिडियाहरू मार्फत सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घले विभिन्न ढङ्गले आवाज उठाइराखेका छौँ र हामीले आवाज मात्रै उठाउने हाम्रो दायित्व होइन है, हामीले केही गर्नु पनि पर्छ भनेर सिकाइ निरन्तरताका निम्ति एउटा अभियान नै सञ्चालन गऱ्यौँ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल, नेपाल शिक्षक महासङ्घ, युनिसेफ लगायतका निकायहरूसँगको समन्वयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहकार्यमा हामीले देशैभरि सिकाइ निरन्तरताका अभियानहरू सञ्चालन गऱ्यौँ। यो अभियानले के प्रोडक्ट दियो भन्दै गर्दाखेरि धेरै स्थानीय तहले सिकाइलाई निरन्तरताका निम्ति प्रतिकार्य योजना अर्थात् सिकाइ निरन्तरता योजनाहरू निर्माण गरे। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा वैकल्पिक ढङ्गबाट पठन पाठन गर्ने एउटा ढाँचाहरू डेभलप गरे, मूल्याङ्कन गर्ने ढाँचाहरू डेभलप गरे। अब यसलाई कतिसम्म सरकारले प्रयोगमा ल्याउन सक्यो यो छलफलको विषय बन्ला, तर त्यो खालको क्यापासिटी बिल्डिङमा, स्थानीय सरकारको क्यापासिटी बिल्डिङमा, केन्द्र सरकारकै मेकानिजमहरूको क्यापासिटी बिल्डिङमा, शिक्षक परिचालनमा, अभिभावक शिक्षामा यो अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले यो अभियानलाई निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ। विगत 8-9 महिना अगाडिदेखि अभियान सञ्चालन गरिराखेको छ, जसले गर्दा बालबालिकाहरूको यो कोभिडको लगायतका विभिन्न खालको विपदको अवस्थामा पनि सिकाइलाई चाहिँ निरन्तरता दिनुपर्छ, पठन पाठन चाहिँ टुट्नु हुँदैन, धेरै खालका विकल्पहरू छन्, त्यो विकल्प प्रयोग गर्नुपर्छ भन्ने कुराहरूमा हामीले आवाज उठाउने र काम गर्ने दुईटै पाटोबाट सरकारलाई सहयोग गरिराखेका छौँ। यति लामो समयको यो कोरोना महामारीको कोरोना कहरका कारण हाम्रा विद्यालयहरू बन्द भए, विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा आउन सकेन र उनीहरू आफ्नै परिवारसँग मात्रै रहिरहनु परेको अवस्था छ। यो कुराले हामीलाई केही नयाँ कुरा पनि सिकायो कि हामी जुन पद्धतिबाट अगाडि बढिरहेका थियौँ कि विद्यार्थी स्कुल जान्छ, विद्यालय जान्छ, पढ्छ, आउँछ, फेरि त्यो क्रमलाई निरन्तरता दिइरहन्छ, तर हामीले कहिले पनि विद्यार्थी र परिवार बिचको जुन सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ वा परिवारभित्रै बसेर पनि विद्यार्थीले कसरी सही तरिकाले सिक्न सक्छ भन्ने कुराहरूमा हामी त्यति धेरै पहिला हाम्रो रुचिको विषय थिएन वा हामीले त्यता ध्यान पुर्याउन सकेका थिएनौँ। यो कोरोनाको यो कहरले हामीलाई के कुरा सिकायो यो कुरामा? एकदम सही पोइन्ट ल्याउनु। वास्तवमै शिक्षाको इतिहास हेर्दै गर्दा शिक्षा घरबाट सुरु भएर विद्यालयको चौघेराभित्र बन्द गरेको अवस्था छ अहिले। शिक्षा प्राप्त गर्ने थलो चाहिँ विद्यालय मात्रै होइन, विद्यालयभन्दा बाहिर पनि शिक्षा प्राप्त गर्न सकेका छौँ। म बन्नका निम्ति स्कुलबाट कति कुरा सिकेँ, मेरो परिवारबाट कति कुरा सिकेँ, समाजबाट कति कुरा सिकेँ र अरू माध्यमबाट कति कुरा सिकेँ भनेर मूल्याङ्कन गर्ने हो भने मैले आधा हिस्सा पनि दिन सक्दिनँ विद्यालयलाई। भनेपछि प्रत्येक मान्छे निर्माणको निम्ति, उसको शिक्षाको निम्ति, विकासको निम्ति विद्यालय मात्रै सर्वोपरि होइन, तर बनाइया छ नेपालको सन्दर्भमा। र त्यो विद्यालयको चौघेराभित्रबाट प्राप्त गर्ने सिकाइ मात्रै शिक्षा हो भन्ने मानसिकता हामी सबैमा व्याप्त छ। स्कुल गए पढाइ हुन्छ, स्कुलभन्दा गइएन भने, जान पाइएन भने पढाइ हुँदैन भन्ने कुराहरू छ। तर यो कोभिडले विद्यालय बन्द गरिसकेपछि एउटा खालको अवसर चाहिँ सिर्जना गरेको थियो, तर त्यसलाई अवसरको रूपमा हामीले रूपान्तरण गर्न सकेन। यो शिक्षा भन्ने चिज सधैँ विद्यालयले कब्जा गरिराख्यो।
विद्यालयभन्दा बाहिरको शिक्षालाई आम अभिभावकहरूलाई विश्वस्त तुल्याउन सकेको अवस्थाहरू छैन। यो एकदमै महत्त्वपूर्ण अवसर हो। यसलाई हामीले यो सिकाइ निरन्तरताको अभियान अन्तर्गत पनि अभिभावक शिक्षा भनेर अहिले शिक्षाको संरचनामा शिक्षाको प्रणालीभित्र अभिभावकको भूमिकालाई अत्यन्त गौण बनाइएको छ। वास्तवमा आफ्नो छोराछोरीप्रति आफ्नो छोराछोरीको पढाइप्रति धेरै चिन्तित हुने त अभिभावक नै हो। छोराछोरीको पढाइ बिग्रियो भने भविष्य बर्बाद हुने पनि अभिभावकै हो र सप्रियो भनेदेखि भविष्य सुन्दर हुने पनि आफ्नो बुढेसकाल राम्रो हुने पनि अभिभावकै हो। त्यस अर्थमा अभिभावक धेरै चिन्तित हुनुहुन्छ, तर अभिभावक मार्फत पढाउने कुरामा हामीले त्यति धेरै राज्यको संरचनाहरूले जोड दिन सकेन। अभिभावक शिक्षा मार्फत घरमा नै विभिन्न ढङ्गले सिकाउने, शिक्षकसँग जोड्ने कुराहरू त केही आए, तर जुन ढङ्गले अभिभावकलाई जिम्मेवार बनाउनु पर्ने थियो त्यो जिम्मेवार बनाउन सकिराखेको अवस्थाहरू छैन। तथापि अभिभावक शिक्षा मार्फत र अभिभावक स्वयं आफैले अहिले आफ्ना बालबालिकालाई पढाइराखेको अवस्थाहरू छ। अनलाइन मार्फतको पठन पाठनमा पनि अभिभावकको महत्त्वपूर्ण भूमिका छ। कसैले टेलिफोन मार्फत CUG मार्फत पठन पाठन गर्छ भने पनि अभिभावकको मोबाइलमा अभिभावकसँगै राखेर पढाउने अभ्यासहरू भएको छ। तथापि विद्यालयभन्दा बाहिरको शिक्षालाई हामीले प्रमाणीकरण गर्ने, महत्त्व दिने, मान्यता दिने चाहिँ संस्कारको विधिको विकास भएको छैन। हामीलाई यो पेन्डेमिक सिचुएसनले यो कुरा सिकायो? वास्तवमा एकदमै सबैलाई फिल गराएको छ। फिल चाहिँ गर्यो, तर यो पेन्डेमिकलाई चाहिँ मेरो आफ्नो मूल्याङ्कनमा अलिकति अन्डर एस्टिमेट गर्यो कि भन्ने लाग्छ। किन त्यसो लाग्छ भन्दा केही समय कोभिडको धेरै सङ्ख्या बढ्यो भनेर डराएर घरमा बस्यौँ, त्यसपछि फेरि हाम्रो बानी उयो स्कुलमा नपढेपछि बच्चाले पढ्नै पाएन होइन। स्कुलमा नगइसकेपछि हाम्रो शिक्षा सबै ध्वस्त भयो होइन। र अरू वैकल्पिक माध्यमबाट हामीले प्रयत्नहरू पनि कम भए र विश्वास पनि कम भए। एक त हामीले अभिभावकलाई त्यो कुरामा अभ्यस्त बनाउन सकेनौँ, केही परिवारमै भएका दाइ दिदीहरूबाट पनि हामीले विद्यालयमा गएर बालबालिकालाई प्राप्त गर्ने शिक्षा घरमा पनि दिन सक्छौँ भन्ने कुरामा पनि हामी चुकिरहेका छौँ। मैले यहाँनिर अलिकति तपाईँलाई जोड्न खोजेँ कि कोभिडको कारणले बालबालिकाको प्रत्यक्ष पठन पाठन बन्द भयो केही समय, त्यस पछाडि केही विकल्पहरू प्रयोगमा ल्याइए। अनलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा र अहिले पछिल्लो समयमा फोन मार्फत पनि CUG फोन वितरण गरेर यो किसिमको पनि अभियान सञ्चालन भइरहेछ। यो किसिमको प्र्याक्टिसलाई हेरिरहँदाखेरि हिजोका दिनमा बालबालिकाले विद्यालयमा गएर सिकाइको स्तर र अहिले हामीले पछिल्लो समयमा गरिएका यी विभिन्न उपायहरू जुन अवलम्बन गरौँ, यसबाट तुलनात्मक रूपमा हामीले के कुरा बढी प्राथमिकतामा राख्नुपर्ने रहेछ भनेर हामीले लिएर जान सक्ने भयौँ? यो विकल्पहरू जुन यो विद्यालय बन्द भएपछि बाहिर आए, सरकारले जारी गरेको सिकाइ सहजीकरण निर्देशिकामा पनि विद्यार्थीहरूलाई 5वटा क्याटेगोरीमा बाँडेर 5 थरीकै उपायहरू अर्थात् 5 भन्दा बढी थरीका उपाय पनि हुन सक्छन्, त्यो मार्फत पठन पाठन गर्ने भन्ने कुरा जुन खालको निर्देशिका जारी भयो, त्यो पश्चात केही अभ्यास आएको छ, केही अभ्यासमा आएको छ। यसले बालबालिकामा केही प्रभाव पारेको छ। तर यहाँनिर समस्या चाहिँ विश्वास र मान्यतामा समस्या पर्यो। विद्यालयभन्दा बाहिर बालबालिकाले सिकेको कुरालाई अभिभावकले विश्वास गरेका छ, स्कुलले मान्यता दिएको छ, स्कुलले दिएको मान्यतालाई यो समाजले एक्सेप्ट गरेका छ। अहिले परिस्थिति त्यस्तो पर्यो। जस्तै एसईको नतिजाको प्रमाणीकरणको विषय हेर्ने हो भने पनि योभन्दा 3 वर्ष अगाडि GPA 4 ल्याउने 8-9 जना हुने, अहिले 8-9 हजार हुने। अब त्यो परीक्षा प्रणालीको कमजोरी हो कि अहिले मनपरी अङ्क दिएको हो भन्ने लाग्छ। त्यसले गर्दा त्यो खालको मान्यता र विश्वासको चाहिँ हामीसँग सङ्कट छ। विद्यालयभन्दा बाहिर हुने पठन पाठनप्रति हामी आफैले विश्वास गर्न सकिराखेका छैनौँ, अभिभावकले विश्वास गर्न सकिराखेका छैनौँ र राज्यले मान्यता दिन सकिराखेको अवस्थाहरू होइन।
अहिलेको यो समयमा जुन किसिमले एसईको नतिजा आयो यो स्वाभाविक थियो या यसका विकल्पहरू पनि थिए, हामीले त्यो कुरालाई स्वीकार्न सकेनौँ? एसईको सन्दर्भमा विगतको वर्षमा गत वर्ष धेरै छलफल गऱ्यौँ। गर्न नहुने काम के भयो भन्दाखेरि विद्यार्थीहरू परीक्षा केन्द्रमा गए, भोलि परीक्षा भनेर आज प्रवेश पत्र लिए, 12 घन्टा अगाडि परीक्षा स्थगित भयो, निराश भएर बालबालिकाहरू फर्के। जतिखेर नेपालमा कोभिड प्रवेश गरेको अवस्था होइन, जतिखेर नेपालमा लकडाउन सुरु गरेको अवस्था होइन, परीक्षा चलाउनु पर्थ्यो, सञ्चालन गर्नु पर्थ्यो, परिस्थितिको सही आकलन गर्न सकेन राज्यको संरचनाहरूले, संयन्त्रले, र त्यो अवस्था आयो। अकस्मात त्यो अवस्था आयो। अब यसको दिगो व्यवस्थापन खोज्नुपर्छ। एसईको परीक्षालाई चाहिँ, यो ब्याजलाई चाहिँ कोरोना ब्याज बनाउनु हुँदैन। अरू सबै खुला प्रतिस्पर्धाबाट जाने, यिनीहरू चाहिँ आन्तरिक मूल्याङ्कनबाट नम्बर पाएको भनेर त्यो खालको ट्याग लाउने वातावरण नबनाउँ। यसको लागि शिक्षा ऐन संशोधन गरेर विद्यालय तहको, माध्यमिक तह 12 कक्षासम्म विद्यालय तह मानिसके पछाडि त माध्यमिक तहको अन्तिम परीक्षालाई मात्रै राष्ट्रिय र स्तरीय परीक्षा बनाऊ। त्योभन्दा तलको परीक्षालाई चाहिँ स्थानीय तहले हो कि विद्यालयले नै सञ्चालन गर्ने हो कि प्रदेशले गर्ने, त्यो राष्ट्रिय परीक्षा बोर्डमा नल्याउँ भनेर हामीले पटक पटक सरकारलाई रिक्वेस्ट गऱ्यौँ। हरेक ढङ्गबाट आवाज पनि उठे। तर त्यसलाई यो वर्ष पनि त्यही प्रयत्न गऱ्यौँ। यो वर्ष नि कोभिडको कारणले गर्दा आन्तरिक मूल्याङ्कन प्रणालीबाट नै परीक्षा सञ्चालन यसको परीक्षाको प्रमाणीकरण गर्ने कामहरू भयो। यो प्रमाणीकरणले विभिन्न खालको सन्देश दिएको छ। यही प्रमाणीकरणकै कारणले गर्दा धेरै अङ्क पनि आएको छ। यही प्रमाणीकरणकै कारणले गर्दा त्यो अङ्कको भ्यालु घटेको छ। यही प्रमाणीकरणकै कारणले गर्दा प्रहरू कुटिएका छन् हैन। यो विविध खालका विकृतिहरू फैलिएको छ। यो विकृति किन फैलियो भनेर हेर्ने हो भने चाहिँ अङ्क दिने रहेछ स्कुलले अनि छाप लगाइदिने रहेछ राष्ट्रिय परीक्षा बोर्डले। यदि मैले दिएको अङ्कलाई राष्ट्रिय परीक्षा बोर्डले छाप लाउँछ भने मैले किन थोरै दिने भन्ने हुँदो रहेछ। यो छाप लाउने जिम्मा, प्रमाणीकरण गर्ने जिम्मा राष्ट्रिय परीक्षा बोर्डलाई दिएर गल्ती गर्यो भन्छु। र परीक्षा प्रणालीकै सन्दर्भमा हामीले परीक्षा प्रणालीको बारेमा रिभ्यू गर्नुपर्छ। यसकोलाई चाहिँ परिमार्जन गर्नुपर्छ, यसको पुनरावलोकन गर्नुपर्छ। बालबालिकाको ज्ञान सिप क्षमता चाहिँ यो पेपर पेन्सिल टेस्टले चाहिँ मूल्याङ्कन गर्न सक्दैन। यसका अरू विधिहरू, अरू उपायहरू अवलम्बन गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि र 3 घन्टे परीक्षा चलाउन नमिल्ने वातावरण बन्दा पनि सही ढङ्गले यो अवसरलाई सदुपयोग गर्न सकेन। अझै त्यही ढङ्गले अगाडि बढेको छ। यो बिचमा धेरै अध्यादेशहरू आए, तर यो शिक्षा ऐन संशोधनका कुराहरू आएन। यो शिक्षाको छाता ऐन ल्याउने काम भएन। अध्यादेश मार्फत नै ल्याए भए पनि यो विषयमा चाहिँ सबैको एकमत थियो, विवाद थिएन। त्यो कामहरू हुन सकेन। यो सरकारको संयन्त्रको कमजोरीको कारणले गर्दा अहिले बालबालिकाहरू परीक्षाको सन्दर्भमा पनि अन्यलको अवस्थामा छ र पठन पाठनको सन्दर्भमा पनि अलि अन्यलको अवस्थामा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष पनि कक्षा 12 को परीक्षा अहिले स्थगित छ, परीक्षा हुन सकेको छैन। परीक्षा स्थगित हुँदा बालबालिकाहरूमा एउटा खाले अन्यलता छ कि त्यहाँभन्दा अगाडिको अबको फर्दर स्टडी कसरी अगाडि बढ्छ वा कसरी लिएर जाने, न अभिभावकमा त्यो किसिमको जागरुकता भनौँ, त्यो किसिमको चेतना छ, न बालबालिका आफैमा अन्यलता छ। यो अवस्थामा अभिभावकहरूको संस्थाले यसलाई कसरी हेरेको छ? यो विषयमा परीक्षाको सन्दर्भमा सरकारले हिजोदेखि नै र शिक्षाको सन्दर्भमा सरकारले हिजोदेखि नै गम्भीर प्रकारको त्रुटिहरू गर्दै आएको देखेको छ। हिजो एसई परीक्षा स्थगितदेखि लिएर पठन पाठनको सन्दर्भमा जुन खालको निर्णयहरू, निर्देशनहरू दिइराखेको छ त्यो अलिकति अव्यावहारिक र अपरिपक्व जस्तो छ। त्यसैको निरन्तरता जस्तो बुझ्छु। यो कक्षा 12 को परीक्षा हठात रूपमा स्थगित भयो। त्यो स्थगित हुँदै गर्दाखेरि बालबालिकाहरूलाई कुनै पनि खालको विकल्प दिएन। परीक्षा कहिले हुन्छ, परीक्षा कसरी हुन्छ भन्ने कुराहरू दिएन। युनिभर्सिटीको इक्जाम सञ्चालन हुने अनि कक्षा 12 को मात्रै परीक्षा स्थगित हुने किन गरियो भन्ने पनि जवाफ छैन। अब कहिले हुन्छ भन्ने पनि अहिले जवाफ आइसकेको छैन।
यो कोभिडको अवस्था यही रहेदेखि परीक्षा नै नहुने हो कि भन्ने खालको अन्योलता पनि छ। अब बालबालिकाले पठन पाठन गर्ने कि नगर्ने, परीक्षाको तयारी गर्ने कि नगर्ने, होइन, बालबालिका एकदम मानसिक तनाव र अन्योलताको अवस्थामा गुज्रिराखेको छ। यो चाहिँ एकदमै अव्यावहारिक र अपरिपक्व निर्णय गर्यो भन्छु। यसको कारणले गर्दा बालबालिकाहरू मानसिक रूपमा मारमा परेका छन्, होइन। उनीहरू एकदमै अन्योलताको अवस्थामा, अविवाह गर्ने अन्योल भएको अवस्थामा छ। यसको लागि तत्काल सरकारले विकल्प दिनु पर्यो। यो परिस्थिति आएदेखि परीक्षा यसरी हुन्छ, यो परिस्थिति आयो भने परीक्षा यो बेलामा हुन्छ भन्ने खालको विकल्प चाहिँ चाहियो। के अवस्था आउँछ, कसरी आउँछ, अब कसले के भनिदिन्छ, त्यो खालको अन्योलताको अवस्थामा राष्ट्रिय परीक्षा बोर्ड बसिराख्नु र नेपाल सरकार बसिराख्नु यो एकदमै सान्दर्भिक र उपयुक्त देखिँदैन। यसको लागि परीक्षा यो मितिमा हुन्छ, परीक्षा यो विधिबाट हुन्छ भन्ने कुरा आम यो लाखौँ बालबालिकाहरूलाई चाहिँ तत्काल दिनुपर्छ। हामी जुन तरिकाले आजको यो ठाउँसम्म आइपुग्यौँ, हाम्रो तह वा अब आउने पछिल्लो पुस्ता पनि 3 घन्टे परीक्षा प्रणालीबाटै चुनिएर आएको छ, त्यो पास गरेर आएको छ। एकातिर 3 घन्टे परीक्षा प्रणालीले मूल्याङ्कन यो हुनुपर्ने जसरी हुनुपर्थ्यो त्यो किसिमको मूल्याङ्कन ठिक छैन भनिरहँदाखेरि अर्कोतर्फ हामीसँग विकल्प पनि देखिँदैन। यसलाई कसरी हेर्नुहुन्छ? नेपालमा जुन किसिमको विद्यार्थीहरूको मूल्याङ्कनलाई जुन पद्धतिबाट हामीले ल्याइरहेका छौँ र अहिले जुन पद्धतिको विकास भएर आइरहेको छ, यो ठिक छ या यसलाई सुधार्नुपर्ने ठाउँहरू धेरै छन्? यसलाई सुधार्नका निम्ति धेरै आवाजहरू उठेको छ, तर आँट र जमर्को कसैले गरेन, जो पुगे पनि गरेन। बाहिर हुँदाखेरि सबैले भन्छन् यो परीक्षा प्रणाली ठिक भएन, यो परीक्षा प्रणालीले सिकाइलाई जोडेन, यो परीक्षा प्रणालीले बालबालिकाको व्यवहारलाई मापन गरेन, यो परीक्षा प्रणालीले विद्यार्थीको सक्षमताको सही ढङ्गले मूल्याङ्कन गर्न सकेन भनेर सबैले आवाज उठाएको छ। र अहिलेको अवस्थामा कक्षा 10को र 12को दुईटै परीक्षा स्तरीय परीक्षाको रूपमा मानिराखेको छ। यसलाई परिवर्तन गर्नुपर्छ सबै भन्छन्, तर परिवर्तन गर्न सकेको छैन। हुनुपर्ने के हो भन्दा कक्षा 11सम्मको परीक्षा विद्यालय तहमै सञ्चालन होस् र स्थानीय स्तरमा सञ्चालन होस्। कक्षा 12को परीक्षालाई मात्रै स्तरीय राष्ट्रिय परीक्षा बनाऊ। कक्षा 12 सकिएपछि बालबालिकाहरू कोही जब मार्केटमा लाग्छन्, कोही युनिभर्सिटी एजुकेसनको लागि क्यापेबल हुन्छन्। त्यसको चाहिँ इन्टरनेसनल्ली मान्यता प्राप्त हुने ढङ्गले प्रमाणीकरण गरौँ। अरू सबै परीक्षाहरूलाई चाहिँ निर्माणात्मक मूल्याङ्कनसँग जोडेर सञ्चालन गरौँ। जस्तै अहिले हामीले कमजोरी कहाँनिर भएको छ भनेदेखि यो प्रयोगात्मक मूल्याङ्कनहरूलाई पनि ठ्याक्कै मान्यता दिन सकिराखेको अवस्थाहरू छैन। किन भएन भन्दा हामीले नै परीक्षा दिँदा 75 को लिखित, 25 को चाहिँ प्रयोगात्मक मौखिक भन्दै गर्दा 25 मा सरले 25 हालिदियो, घटिहाल्यो भने हामी रिसाउने, होइन। त्यो प्रयोगात्मक मूल्याङ्कन पद्धतिलाई चाहिँ प्रभावकारी बनाउन सकेन। त्यसैले बालबालिकाहरूको व्यवहारको मूल्याङ्कन गर्नका निम्ति, बालबालिकाको सक्षमताको मापन गर्नका निम्ति 3 घन्टे परीक्षा पर्याप्त छैन। यो परीक्षालाई एउटा लेभलको स्ट्यान्डर्ड बनाइदिउँ, तर त्योभन्दा बाहेकको परीक्षा प्रणालीलाई चाहिँ शिक्षण सिकाइसँग जोडौँ। कति जान्यो, कहाँनिर जान्न बाँकी छ, कहाँ सुधार गर्नुपर्ने छ भन्ने कुरा थाहा दिउँ बालबालिकाहरूलाई। परीक्षा चाहे स्कुलको वार्षिक, अर्धवार्षिक, त्रैमासिक जुनसुकै परीक्षाले नै बच्चाहरूलाई ट्याग लाउने काम नगरिदिउँ। त फेल भइस् त पास भइस् भन्ने कामहरू नगरौँ। बालबालिका कहाँनिर सुधार गर्नुपर्ने भन्ने कुरा विद्यार्थी स्वयंले थाहा होस्, अभिभावकले थाहा होस्, अभिभावकले त्यो अनुसार गाइड गरोस्। शिक्षकले पनि कमजोर अङ्क ल्याउने विद्यार्थीलाई उपेक्षा गर्ने होइन, हेप्ने होइन। ती विद्यार्थीहरूको सिकाइ सुधारमा कहाँनिर चाहिँ मैले थप सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा पहिचान गरेर निरन्तर शिक्षण सिकाइ प्रक्रियासँग चाहिँ यो मूल्याङ्कन प्रणाली जोडेर लान सक्यो भनेदेखि हामीले कल्पना गरेको गुणस्तरीय शिक्षा पनि सम्भव छ। त्यसैले यो बिचमा यसलाई एउटा अवसरको रूपमा मानेर
अहिले 3 घन्टे परीक्षा चलाउन सकेको छैनौँ त यसको वैकल्पिक उपाय के हुन सक्छ त्यो उपाय र विधिहरूलाई अभ्यासमा ल्याउन सक्यौँ भनेदेखि भोलिको वैकल्पिक परीक्षा प्रणालीको रूपमा पनि स्थापित गर्नका निम्ति यो ट्रायल बन्न सक्छ। भएको प्रणालीमा सुधार नगर्ने बिल्कुल फरक किसिमको प्रणालीलाई अवलम्बन गर्ने, मानौँ हिजो हामी एसएलसी दिन्थ्यौँ, आज एसई दिइरहेका छन्। कतै हामी यो परीक्षण गर्दा गर्दै विद्यार्थीको भविष्यमाथि खेलवाड त गरिरहेका छैनौँ? परीक्षण त कुनै न कुनै ढङ्गले परीक्षणबाट प्राप्त गरेका विधिहरू हो। जति पनि नेपालमा शिक्षा पद्धतिका विभिन्न एप्रोचहरू आएका छन् त्योभन्दा नयाँ एप्रोच हामीले खोजेको होइन। इन्टरनेसनल्ली पनि त्यो टेस्टेड एप्रोचहरू हो। त्यो एप्रोचहरू हाम्रो परिस्थिति अनुकूल छ कि छैन, हाम्रो परिवेश अनुकूल छ कि छैन भन्ने मात्रै रह्यो। तपाईको हामीले यो परीक्षा केको लागि भन्दाखेरि यो मान्छे ठिक छ भनेर प्रमाणीकरण गर्नको लागि एउटा, परीक्षा केको लागि भन्दा मेरो कमजोरी कहाँनिर छ, म कहाँ सुधार गर्नु पर्यो भनेर आफ्नो मूल्याङ्कन गर्नका लागि, थाहा हुनका लागि हो, अवस्था पहिचान गर्नका लागि, स्तर थाहा हुनका लागि हो। त्यो दुईटै उद्देश्यबाट सञ्चालित गर्ने परीक्षा प्रणाली चाहिँ मोर प्र्याक्टिकल हुनुपर्छ, बढी व्यवहारिक हुनुपर्छ। यदि बालबालिकाको विद्यार्थीको सिकाइ स्तर थाहा भएर सुधार गर्नुपर्ने रहेछ भने त्यो सिकाइसँग जोड्नु पर्यो हैन। त्यसको स्ट्यान्डर्ड के रहेछ, स्तर के रहेछ प्रमाणित गरेर अन्त अर्को ठाउँमा पठाउने हो भने त्यो प्रमाणीकरण गर्ने विधि पनि स्तरीय नै हुनु पर्यो। त्यो अन्तर्राष्ट्रिय स्तरले पनि मान्यता दिने खालको विधि सिस्टम प्रणाली हुनु पर्यो, त्यति मात्रै भनेको हो। त्यसैले 12 कक्षाको परीक्षा स्तरीय र राष्ट्रिय बनाउने र त्योभन्दा मुनतिरका परीक्षा चाहिँ शिक्षण सिकाइसँग जोड्नु पर्यो, व्यवहारिक परिवर्तनसँग जोड्नु पर्यो। पछिल्लो समयमा सामुदायिक विद्यालयभन्दा निजी विद्यालयप्रति अभिभावकको रुचि पहिला, त्यसपछि विद्यार्थी त्यहाँसम्म पुग्ने हुन्। बढी रुचि निजी विद्यालयप्रति देखिनुमा अहिलेको यो समयमा सामुदायिक विद्यालयहरूको छाता सङ्गठनको नेतृत्व गरिरहेको अवस्थामा यहाँले के देख्नुहुन्छ? सामुदायिक विद्यालयमा कहाँनिर हामी चुक्यौँ जसका कारणले अभिभावकको आकर्षण सामुदायिक विद्यालयप्रति कम हुँदैछ र निजी विद्यालयप्रति बढी हुँदैछ? यो सामुदायिक विद्यालय र निजी विद्यालयको बीचको शिक्षाको गुणस्तर तुलना गर्दा एउटै सूचक राखेर तुलना गर्न सकिँदैन। जबसम्म आकर्षणको कुरा रह्यो, अभिभावकको आकर्षणको कुरा रह्यो, तपाईँ बजार घुम्दै जाँदाखेरि कुन पसलमा छिर्नुहुन्छ भन्दा जुन पसलले बढी आकर्षित गर्छ त्यो पसलमा छिर्नुहुन्छ। अब हामीले सामुदायिक विद्यालयलाई आकर्षित गर्न सकेनौँ। संस्थागत विद्यालयहरूले आकर्षित गर्यो। किन गर्यो? एकजना विद्यार्थी थपिँदा कति हजार थपिन्छ या कति लाख थपिन्छ वार्षिक हैन। एकजना सामुदायिक विद्यालयमा थप्दा टिचरको तलब बढ्छ, बढ्दैन। एकजना विद्यार्थी राम्रो हुँदाखेरि शिक्षकको उसमा हुँदैन हैन। र सामुदायिक विद्यालयहरूमा अभिभावकहरूलाई गर्ने व्यवहार र संस्थागत विद्यालयमा अभिभावकलाई गर्ने व्यवहार तपाईँले फरक पाउनु होला। अभिभावकले पनि रेस्पोन्स बोर्डिङमा पढ्ने बच्चालाई, निजी विद्यालयमा पढ्ने बच्चालाई अभिभावकले गर्ने व्यवहार र सामुदायिकमा पढ्ने बच्चालाई गर्ने व्यवहार पनि फरक पाउनु होला। किन यस्तो अवस्थाहरू बन्यो भन्दाखेरि हिजो सामुदायिक विद्यालयहरू हाम्रा अग्रजहरूले, अभिभावकहरूले आफ्ना छोराछोरी पढाउनुपर्छ भनेर घाँस काटेर, अन्न जम्मा गरेर, श्रमदान गरेर विद्यालय खोले, विद्यालय सञ्चालन गरे। त्यसको सबै कुराहरू ओनरसिप विद्यालयमा थियो। तर अहिले पछिल्लो समयमा अभिभावक र विद्यालयको बीचको दूरी पनि बढ्दै गएको छ। सामुदायिक विद्यालयमा शिक्षकहरूले जुन ढङ्गले अभिभावकप्रति रेस्पेक्ट गर्नुपर्ने थियो, अभिभावकप्रति भ्यालु गर्नुपर्ने थियो, त्यहाँनिर हामी केही चुकेका छौँ। अभिभावक भेट्दाखेरि हामीले उसको बालबालिकाको बारेमा कुरा गर्दैनौँ। गर्छौँ भनेदेखि अभिभावक बच्चाको कमजोरीको मात्रै कुरा गर्दैला। अभिभावक विद्यालयको कम्पाउन्डमा आएर हेर्दै गर्दाखेरि नमस्ते गर्दैनौँ।
किन आउनुभयो भनेर सोध्दैनौँ। विद्यालयभित्र हामीले अभिभावकलाई जति रेस्पेक्ट दिनुपर्थ्यो, जति मूल्य दिनुपर्थ्यो, अभिभावकले मेरो विद्यालय भन्ने जुन ढङ्गले फिल गराउनु पर्थ्यो, विद्यालयभित्रबाट त्यहाँनिर कमजोरी भएको कारणले गर्दा पनि आर्थिक अवस्था कमजोर रह्यो, बाध्यताले त्यही गाउँको विद्यालयमा पढाउनु पर्यो होइन। आर्थिक अवस्था राम्रो छ भने सहर बजारको निजी खोज्ने कारण चाहिँ यही हो। एउटा पक्ष नि एउटा विद्यार्थीमाथि जुन लगानी भएको हुन्छ, सरकारले त्यहाँ स्रोत साधनहरू परिचालन गरेको हुन्छ, सरकारलाई शिक्षकलाई तलब दिएर पठाएको हुन्छ। एउटा निजी विद्यालयमा त अभिभावकले सीमित पैसा दिएर मात्रै त्यहाँ पठन पाठनको वातावरण बन्ने हो। त्यसरी तुलना गरेर हेर्ने हो भने पनि एउटा विद्यार्थीको लागि सरकारले सामुदायिक विद्यालयमा जुन किसिमको लगानी गर्छ त्यसको निकै कम मात्रै निजी विद्यालयमा शिक्षकले तलब पाइरहेका हुन्छन्। यो अवस्थामा सरकार, सामुदायिक विद्यालय र अभिभावक बीचको जुन किसिमको दूरी टाढिएको छ नि, यसको यो ग्याप फुलफिल गर्नको लागि, दूरी नजिक बनाउनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरू के हुन सक्छन्? धेरै उपायहरू हुन्छ। जस्तै अहिले हामीले विद्यालय र अभिभावकको सम्बन्धलाई हेर्दाखेरि हिजो अभिभावकले स्कुल खोजेर हिँड्थ्यो, आज स्कुलले अभिभावक खोज्नुपर्ने बाध्यता आइलागेको छ। अब विद्यालयहरू धेरै मर्ज हुँदै पनि गएको छ, विद्यार्थी नभएपछि त मर्ज हुन्छ। अनि विद्यालय राम्रो ढङ्गले सञ्चालन गरेन भनेदेखि नजिकै अभिभावकले अर्को विद्यालयमा आफ्नो बालबालिकाहरू लाँदो रहेछ। त्यसैले सबभन्दा पहिला त विद्यालय चाहिँ बालबालिका र अभिभावकको आकर्षणको केन्द्र बन्नुपर्छ। बालबालिकालाई पनि विद्यालयमा, यो विद्यालयमा जाउँ, यो विद्यालयमा जाँदा मेरो शिक्षकले माया गर्नुहुन्छ, यो विद्यालयमा जाँदा मेरो पढाइ राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ भन्ने ढङ्गले विश्वस्त तुल्याउनु पर्यो। र अभिभावकलाई पनि आफ्ना बालबालिकाको पढाइको बारेमा नजिकबाट काउन्सिलिङ गर्नु पर्यो। अभिभावकलाई मान्यता दिनु पर्यो। अभिभावकको भ्यालु नै घट्दै गइराखेको अवस्था छ अहिले विद्यालयहरूमा। प्राइभेट स्कुलले फी तिर्छ, के अरे फीको लागि भए पनि नमस्ते गर्छन्। हाम्रा शिक्षकहरूले नमस्ते फर्काउने फुर्सद हुँदैन अभिभावकको होइन। त्यही कारणले गर्दा अभिभावक र विद्यालयको बिचको दूरी बढ्दै गएको। त्यसैले विद्यालयलाई अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्र बनाउनका निम्ति हामीले नियमित रूपमा अभिभावकहरूसँग अन्तर्क्रिया गर्नु पर्यो, छलफल गर्नु पर्यो। हिजो स्कुलमा दुःख पर्दा अभिभावक बोलाएर श्रमदान माग्यौँ, अहिले यति बजेट आएको छ भनेर अभिभावकलाई सुनाउन हामीले आवश्यक ठानेन। औपचारिक रूपमा अभिभावक भेला भनेर हामीले विद्यालयतिर सञ्चालन गर्छौँ। त्यो भेलामा अभिभावकको के कुरा सुनिन्छ सायदै सुनिँदैन होला। धेरै ठुलो मान्छेहरू आयो, भाषण गर्यो, हिँड्यो होइन। अभिभावकहरूले चाहिँ यो विद्यालय मेरो हो, यहाँ चाहिँ राम्रो गर्नुपर्छ, मैले नि सहयोग गर्नुपर्छ भन्ने खालको अपनत्वको भावना विकास गर्ने ढङ्गले विद्यालयहरू सञ्चालन हुन सकेन भनेदेखि अभिभावक विद्यालयबाट टाढिँदै जान्छन्। यो टाढिनबाट बच्नको लागि प्रत्येक विद्यालयले नियमित रूपमा अभिभावकसँग सम्पर्क गर्ने, अभिभावकसँग नजिक भएर सञ्चार गर्ने, बालबालिकाको राम्रा कुराहरूको बारेमा प्रोत्साहन गर्ने। धेरै अभिभावकको चाहना चाहिँ के हुँदो रहेछ भने स्कुल गएर आफ्नो छोराछोरीको कमेन्ट सुन्ने इच्छा नहुँदो रहेछ, कमजोरी रहेछ भन्ने कुरा चाहिँ सुन्ने इच्छा नहुँदो रहेछ। सकेसम्म अरूको अगाडि पब्लिकले चाहिँ मेरो बच्चा राम्रो छ भन्ने सुन्न चाहँदो रहेछ। त्यही भएर पोजिटिभ वेबाट अभिभावकलाई काउन्सिलिङ गर्दै गयौँ भनेदेखि र अभिभावकलाई विश्वास दिलाउन सक्यौँ भनेदेखि सामुदायिक विद्यालय पनि सबैको आकर्षणको केन्द्र बन्न सक्छ। पछिल्लो समयमा एउटा संस्कारको विकास भयो कि 8 कक्षा पास गरेपछि हलो छोड्ने, 10 कक्षा पास गरेपछि गाउँ छोड्ने र 12 कक्षा पास गरेपछि देशै छोड्ने संस्कारको विकास भएर गएको छ। र हामीले उत्पादन गरेका विद्यार्थीहरू कि खाडी मुलुकका लागि तयार भए, श्रम शक्तिका लागि तयार भए, कि उच्च शिक्षा हासिल गर्ने बाहनामा अरू विश्वका अन्य तेस्रो मुलुकहरू जहाँ सुख सुविधा र थप शिक्षा प्राप्त गर्न सकिने वातावरण छ, युरोप, अमेरिका, अस्ट्रेलियातिर बढी आकर्षण भए भने हामीले अहिलेको अवस्थामा जुन किसिमको विद्यार्थीहरू भोलिका देशका कर्णधार भनेर तयार गरिरहेका छौँ, एउटा बेरोजगार झुन्डको रूपमा मात्रै विकास हुने हो कि भन्ने ठुलो डर र अहिलेको व्यावहारिक पक्ष पनि यो किसिमको देखिन्छ। हामी कहाँनिर चुक्दैछौँ? यसमा दुईटा कुराले काम गरिराखेको छ जस्तो लाग्छ।
एउटा त आजको दिनमा पनि 60-70 लाख 70-80 लाख बालबालिका चाहिँ विद्यालयमा पढिराखेका छन्। त्यो 80 लाख बालबालिकालाई चाहिँ त्यसको प्रौढ अवस्थामा, त्यसको युवा अवस्थामा कुन ठाउँमा इन्गेज गराउने भन्ने स्पष्ट प्लान सरकारसँग छैन। देशमा त्यो हुनु पर्थ्यो, त्यो छैन। आफ्नो ढङ्गले पढ्छ, आफ्नो ढङ्गले काम गर्छ हैन। किन काम गरिनस् मतलब रहेन, किन काम गर्यो त्यो पनि मतलब रहेन। कसले जागिर पायो, कसले पाएन, रोजगारीको अवस्था के छ, केही हामीले आकलन गर्न सकेका छैनौँ। अहिले स्कुलमा पढाउँदै गर्दा पनि हामीले कस्तो जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्ति कहाँनिर खपत गर्ने भन्ने बिचमा चाहिँ सम्बन्ध रहनु पर्थ्यो। त्यहाँनिर एउटा काममा हामी चुकेका छौँ। दोस्रो कुरा चाहिँ हामीले कस्तो जनशक्ति उत्पादन गरिराखेका छौँ भन्ने रह्यो। हामीले नै भोगेको कुरा। सायद तपाईँ पत्रकारिता पढेर पत्रकार बन्नुभएको होइन होला, पत्रकार बनेर पत्रकारिता पढ्नु भएको होला हैन। रोजगारीका निम्ति मेरो क्षमता भयो, मसँग सिप भयो भने मैले रोजगारी पाउँछु, नत्र पाउँदिनँ भन्ने अवस्थाहरू छैन। अहिले त पहुँच भयो भने, केही चिन्जान भयो भने, निकटता भयो भने चाहिँ अवसर पाउने रहेछ। म एकदमै दक्ष भयो भने, एकदमै क्यापेबल भयो भने चाहिँ मैले यो रोजगारीको अवसर पाउँछ भन्ने चिज चाहिँ कहीँ छ भने त्यही लोकसेवामा अलिकति होला। त्यो बाहेक चाहिँ अरू कुनै पनि क्षेत्रमा कम्पिटिसन गरेर मेरो क्षमता सो गरेर चाहिँ मैले रोजगार पाउँछु भन्ने कुराहरू हामीले दिलाउन सकेको छैन। र त्यही कारणले गर्दा पढ्दै गरेका विद्यार्थी पनि सक्षम बन्ने, सिपयुक्त बन्ने, दक्ष बन्ने तिर हामीले ती विद्यार्थीहरूको ध्यान केन्द्रित गर्न सकिराखेका छैनौँ। भविष्यमा के बन्ने कुराहरूमा राम्रो ढङ्गले गाइड गर्न सकिराखेको अवस्थाहरू छैन। र त्यही स्तरको जनशक्ति चाहिँ हाम्रा शैक्षिक संस्थाहरूले उत्पादन गरिराखेको छैन। त्यसैले अहिले हामी आफू बेरोजगार भएर हेर्दै गर्दाखेरि रोजगारी नपाएको जस्तो पनि देख्छौँ। रोजगारी प्रदायक संस्था भएर हेर्दै गऱ्यो, भोग्दै गऱ्यो भनेदेखि राम्रो ढङ्गले जागिर खाइदिने मान्छे पनि अभाव हो कि भन्ने पनि हामीले फिल गर्न सक्छौँ। यो दुवै तिरको पाटो हो। त्यसैले पहिलो त कस्तो उत्पादन गर्ने भन्नेतिर हामी चुकेका छौँ, त्यहाँ ध्यान दिनुपर्छ। सिपयुक्त जनशक्ति उत्पादन गर्नेतिर ध्यान दिनु पर्यो। जीवनसँग, आफ्नो जगतसँग, आफ्नो व्यवहारसँग शिक्षालाई जोड्नेतिर ध्यान दिनु पर्यो। हामीले स्कुलमा इङ्ग्लिस पढ्यौँ, त्यो इङ्ग्लिसको बारेमा नेपालीमा पढ्यौँ हैन। सामाजिक समाजमा पढेन, किताबमै पढ्यौँ। विज्ञान भाषामै पढ्यौँ, प्रयोगशालामा पढ्न पाएन हैन। यो ढङ्गको शिक्षा प्रणालीले, शिक्षण सिकाइ पद्धतिले चाहिँ अपेक्षा गरे अनुसारको जनशक्ति उत्पादन गर्न सम्भव छैन। त्यसैले सबैभन्दा पहिला शिक्षण सिकाइमा र शैक्षिक संस्थाहरूलाई मजबुत बनाउने, शैक्षिक संस्थाहरूलाई चाहिँ राम्रो जनशक्ति उत्पादन गर्ने इन्स्टिट्युसनको रूपमा डेभलप गर्नु पर्यो। र दोस्रो कुरा चाहिँ अहिले पढ्दै गरेका विद्यार्थीहरू कहाँ सेटल गर्ने, कुन चाहिँ जब मार्केटमा सेटल गर्ने भन्ने कुरा चाहिँ सरकारले प्लान गरेर त्यसलाई जब मार्केटसँग शैक्षिक संस्था जोड्न सकेन भने हालत भनेको बाध्य भएर खाडी मुलुक जाने या पढ्ने नाममा युरोप अमेरिका बाँच्ने, त्यस पछाडि खाडी मुलुक गएको फर्केर आउने, युरोप अमेरिका गएको त्यतै हराउने, त्यसको विकल्प छैन। यो अवस्थामा एउटा लेभलको पढाइ पुरा गरिसकेको विद्यार्थीलाई फेरि त्यही विद्यालयमा ढुङ्गान भन्दाखेरि हान्ने किसिमको प्रवृत्तिको विकास हुँदैछ। पछिल्लो समयमा हाम्रो आवश्यकता भनेको व्यावसायिक शिक्षा, व्यावहारिक शिक्षा र गरिखाने शिक्षा हाम्रो आवश्यकता थियो। तर हामीले हिजोका दिनमा सिकाइ हासिल गर्ने वा आफ्नो जीवनलाई एउटा सार्थकता बनाउने नैतिक शिक्षा र पूर्वसायिक शिक्षा जस्ता केही विषयहरू विद्यालयबाटै हटायौँ र अहिले पछिल्लो समयमा फेरि प्राविधिक शिक्षाका नाममा नयाँ शिक्षा प्रणालीहरू, पद्धतिहरूको विकास हुँदै आएको छ। यसलाई कसरी हेर्नु भएको छ? हामीले कुन तहको विद्यालय चाहिँ केका लागि सञ्चालन गर्यौँ भन्ने कुरामा स्पष्ट हुनुपर्छ। हामीले आधारभूत शिक्षा अनिवार्य बनायौँ।
माध्यमिक तहसम्मको शिक्षा चाहिँ अनिवार्य त होइन, तर सबैले पढ्नुपर्छ र माध्यमिक तहको शिक्षाले चाहिँ दुईटा धार विशेष गरेर प्राविधिक र साधारण धारले, प्राविधिक धारले टेक्निकल म्यान पावर उत्पादन गर्छ र साधारण धारले जेनरल म्यानेजमेन्टसँग रिलेटेड ह्युमन रिसोर्स चाहिँ उत्पादन गर्छ भन्ने हिसाबले सोचेका छौँ। त्यसरी सोच्दै गर्दाखेरि 12 कक्षा पास गरेपछि के गर्न सक्ने मान्छे उत्पादन गर्छौँ भन्दा हामीले केही गर्न सक्ने मान्छे उत्पादन गर्न सकेको अवस्था रहेन। त्यही कारणले गर्दा अहिले मान्छेहरू राजनीतिक दलले प्रयोग गर्ने विद्यार्थीहरू हैन, अरू त्यो प्रयोग हुन सकेन भने खाडी मुलुकतिर भासिने, यो सबै अवस्था चाहिँ हाम्रो शैक्षिक संस्थाले जुन रूपमा जुन सिपसहितको, जुन दक्षतासहितको, जुन योग्यतासहितको, जुन क्षमतासहितको जनशक्ति उत्पादन गर्नुपर्ने हो त्यो उत्पादन गर्न नसकेकै हो। नेपालको संविधानले अनिवार्य तथा निःशुल्क शिक्षा बालबालिकाको मौलिक हकको रूपमा परिभाषित गरेको छ। कसरी सम्भव छ निःशुल्क शिक्षा तथा अनिवार्य शिक्षा नेपालमा, जबकि 3% बालबालिका त विद्यालयभन्दा बाहिर छन्, बोर्डिङ बन्द हुँदैनन्? यो कसरी सम्भव छ? यसको बारेमा विकल्पहरू छ कि सरकारले सबै बालबालिकालाई विद्यालयमा ल्याउन सक्नुपर्छ। जस्तै 3% नेपालको तथ्याङ्कले प्राथमिक तहका बालबालिका चाहिँ विद्यालय बाहिर छन् भनेका छन्। त्यो कसको बच्चा, कहाँ छन्, किन बाहिर भए भनेर सरकारको मेकानिजमले, इभन विद्यालयले नै पत्ता लगाउने र पहिचान गरेको अवस्था जस्तो लाग्दैन। यदि बाहिर छ भन्छन्, तर कहाँ छ, त्यो के गरिरहेछ, किन विद्यालय पढेन भन्ने कुरा थाहा छैन। यदि त्यो थाहा हुने, पत्ता लगाउने र विद्यालयमा ल्याउने हो भने त्यो सम्भव पनि छ। र अर्को कुरा, त्यो 3% बच्चाले पढ्नु पर्या सरकारलाई हो कि त्यही बच्चालाई हो, अर्थात् त्यो अभिभावकलाई हो, पढिदिनु पर्ने कसलाई हो? सरकारले त अनिवार्य शिक्षा भन्यो, उसलाई पढ्नुपर्ने आवश्यकता फिल भएको छैन, उसको व्यवहारले आवश्यकता फिल भएको छैन, उसको वातावरणले आवश्यकता फिल भएको छैन र उसलाई पढ्ने खालको इन्भाइरोमेन्ट क्रिएट भएको छैन भनेदेखि त्यो बालबालिकालाई ल्याउन कठिन पनि छ। र अर्को कुरा, जब यो निःशुल्क शिक्षाको कुरा हामी भन्छौँ, अहिले म त के भन्छु भने सिङ्गो शिक्षा प्रणाली चाहिँ कि शिक्षकहरू कि निजी विद्यालय सञ्चालकहरूबाट प्रभावित भएको छ। अहिले शिक्षामा कुनै पनि नियमावली ल्याउनु पर्यो, ऐन ल्याउनु पर्यो, निर्णय गर्नु पर्यो भने शिक्षकको पेसागत सङ्घ सङ्गठनसँग सम्झौता नगरिकन सरकारले केही काम गर्दैन। निजी विद्यालय सञ्चालकहरूबाट प्रभावित भइराखेको छ हाम्रो सबै दलहरू, सबै दलका साथीहरूको। सरकारी विद्यालयमा जागिर खाने शिक्षक लडेर भिडेर उत्कृष्ट मध्ये उत्कृष्ट छानिएर आएका हुन्छन्, तर सरकार योजना बनाउँदैछ निजी विद्यालयको चाहिँ छत्रछायामा सरकारी विद्यालयलाई राखेर काम गर्नु पर्यो भनेर नीति बनाउँदैछ। किनकि उत्कृष्ट विद्यालय वा उत्कृष्ट क्षमता भएका व्यक्ति खुद सरकारसँग आफैसँग छ। यो परिवेशमा मलाई त के लाग्छ भने संविधानमा अनिवार्य र निःशुल्क शिक्षा मौलिक हक कुन बलले छिरायो थाहा छैन, तर त्यो कार्यान्वयन गर्नका निम्ति कुनै पनि राजनीतिक दल तत्पर देखिँदैन। यदि त्यो भएन भने भोलि उहाँहरूले संविधान संशोधन गर्दिन पनि सक्छ। अब यो अवस्थामा देशमा संहिता आएको छ, संहितासँगै कानुन शिक्षाका अधिकारहरू पनि जिम्मेवार स्थानीय सरकारलाई गएको छ। तथापि यति हुँदै पनि तपाईँहरू जस्ता शिक्षक महासङ्घ लगायतका शिक्षाका पेसाका हक हितका लागि बनेका, सञ्चालन भएका र आएका सङ्घ संस्थाहरूप्रति अधिकार प्रत्यार्जन गर्ने सवालमा स्थानीय सरकार वा देशकै अन्य शिक्षाका निकायहरू पनि त्यति धेरै तत्पर देखिँदैन। यो ग्याप किन हुँदैछ?
यो सङ्घीयता सँगसँगै धेरै अधिकारहरू स्थानीय तहलाई गयो, जसमा शिक्षा सम्बन्धी अधिकार पनि स्थानीय सरकारलाई गएको छ। स्थानीय सरकारलाई अधिकार गइसकेपछि कसलाई फाइदा भयो कसलाई घाटा भयो भनेर हेर्दै गर्दा, शिक्षक साथीहरूको आवाज सुन्दै गर्दाखेरि चाहिँ यहाँनिर शिक्षकको परिचालन चाहिँ सङ्घले गर्नुपर्छ, स्थानीय तहलाई अधिकार दिनु हुँदैन। स्थानीय तहलाई यो माध्यमिक शिक्षा सङ्घको जुन खालको अधिकारहरू दिएको छ त्यो एकदमै नाजायज छ भन्ने ढङ्गले उहाँहरूले आवाज उठाइराखेको छ। किनकि उहाँहरूको पेसागत जीवनमा केही न केही असर पर्यो होला भन्छु। तर मैले चाहिँ के भन्छु भन्दा, पावर डिसेन्ट्रलाइज गर्दा, अधिकार र शक्तिको विकेन्द्रीकरण गर्ने क्रममा स्थानीय तहसम्म मात्रै ल्याएर शिक्षाको संरचना, शिक्षा प्रणाली सुधार हुँदैन। यो शिक्षाको शासकीय संरचनाभित्र अभिभावक कहाँ छन्, जनता कहाँ छ, विद्यार्थी कहाँ छ? अहिले स्थानीय तहले यो शिक्षाको सञ्चालन गर्दै गर्दाखेरि के देखेका छौँ भन्दा, विद्यालय व्यवस्थापन समिति गठनमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कतै आफै बन्ने नियम बनाउने, कतै आफ्नो कार्यकर्तालाई बनाउने, कतै वडा अध्यक्षले मनोनित गर्ने व्यवस्था राखेछ, कतै मेयरले मनोनित गर्ने व्यवस्था राखेछ, शिक्षक छनौट समितिको संयोजक या विज्ञ मेयरले छान्ने खालको व्यवस्था राखेको छ। यो स्थानीय सरकारले सञ्चालन गरेको कामहरूमा पनि जुन ढङ्गले शिक्षालाई विकेन्द्रीकरणको सिद्धान्त बुझेर गर्नुपर्थ्यो त्यो हुन सकेको अवस्थाहरू छैन। त्यसैले स्थानीय तहसँग शिक्षा आउँदै गर्दा पनि त्यो शिक्षा सञ्चालन गर्ने सञ्चालकहरूमा, जनप्रतिनिधिहरूले शिक्षालाई कसरी बुझेको छ, शिक्षालाई कतिको गहिराइमा गएर बुझेको छ, शिक्षा सुधारको स्पष्ट मार्गदिशाहरू के छ त भन्ने कुरामा हामीले काहीँ न काहीँ ल्याकिङ देखेका छौँ। हस्, यहाँको आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। आजको समय हामीसँग सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले नेपालको सामुदायिक विद्यालयमा पढेका विद्यार्थी र सरकार, सामुदायिक विद्यालय, विद्यार्थी र अभिभावक बीचको सम्बन्धमा भएका दूरी कसरी मेन्टेन गर्न सकिन्छ, त्यो दूरीलाई कसरी कम गर्न सकिन्छ लगायतका विषयलाई केन्द्रित गरेर आज हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग शिक्षाकर्मी, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालका महासचिव गुणराज मोक्तान हुनुहुन्थ्यो। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।